टीव्ही आणि विशाल चौतारी टीव्ही मध्ये हलहार स्वागत सामग्री पालिकाधीश तपाईँको साथमा दर्शक प्रेम पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भनेर लोकप्रिय कलाकार जय किशन बस्नेत हुनुहुन्छ। दाईको धेरै परिचय छ है, त्यो मैले व्याख्या गरेर साध्दै छैन। र मेन कुरा आज हामीले दाईलाई किन भेटाछौँ भन्दा, तिन दिन अगाडि चाहिँ उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो निकै आक्रोशित हुँदै, त्यो स्ट्याटस सम्बन्धित नै रहेर आज हामी कुराकानी गर्नेछौँ। दाई तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। विशाल चौतारी अनि हाम्रो मजाको टिभी र मोबाइल टिभी हेर्ने दर्शकवृन्दहरूलाई म कलाकार जय किशन बस्नेतको तर्फबाट नमस्ते। के छ हालको? आराम हुनुहुन्छ? आराम यसो अलिअलि घाइते पनि छ। यो घाइते चाहिँ किन हुनुभयो खासमा दाई? सानो एक्सिडेन्ट हो। मुभीकै सुटको दौरानमा? होइन होइन, बाहिर मुभीमा भन्दा नि म मुभी बाहिर मुभीको सुटिङ सिधा आउने क्रममा भयो। ओके, आज हामीले तपाईँलाई फोन गर्दा पनि मुभीको सुटमै छु भन्नुहुन्थ्यो होइन? मुभीको अहिले लिभिङ टुगेदर भइरहेछ र अब तुरन्तै अब 2-4 दिनमा मेरो नयाँ फिल्म नाटकै हो नौटकी नै हो निको सुटिङ सुरु हुँदैछ। धुम्फोको अहिले पोस्ट प्रडक्सनको काम भइरहेछ। त्यही भनेपछि अहिले निकै व्यस्त भइराख्नु भएको छ। ओके, अब चाहिँ हामी मुख्य विषयमै प्रवेश गरौँ है त दाइ। तपाईँले 3 दिन अगाडि चाहिँ निकै आक्रोशित बनेर एउटा स्ट्याटस लेख्नु भएको थियो फेसबुकमा, कसलाई डेडिकेट गर्नुभएको थियो स्ट्याटस? आइसक्यो, मिडियामा आइसक्यो, राजेन्द्र खड्की एकदम नेपाली फिल्म इन्डस्ट्रीको डन गुन्डा दादा होइन, खै के भन्छ आफूले आफैले होइन, उहाँलाई भने हामीले। तपाईँ किन आक्रोशित हुनुभयो? आक्रोशित हुनुपर्ने रिजन चाहिँ के छ? यो किशोर खतिवडा र लक्ष्मी गदालको अहिले एकदम एउटा केस भाइरल भइरहेछ नि त। यसमा लक्ष्मी गदालजीले के गर्नुभएको थियो भने, किशोर खतिवडालाई आरोप जातपातको कुरा निकालेर मलाई छोड्यो, मलाई 3 चोटि भुँडी पकाइदियो, अनि के अरे मलाई कुट्थ्यो भनेर घाउ देखाउने के देखाउने भनेर आइरहेको थियो। त्यो चिज मोबाइल पनि मैले हालेको थिएँ, तर पछि मलाई त्यो अलिकति डाउट लाग्न थाल्यो होइन। किशोर खतिवडाले कहिले पनि जातपातको कुरा गर्दैन थियो, त्यो मलाई थाहा छ कि। त्यसपछि यो केटी नौटङ्गी हो, यो नाटकै हो, यसको नौटङ्गी नै हो भने मैले बुझेँ। त्यसपछि मैले यो अनि जस्तै नक्कली दुलै काण्ड भद्रकालीमा होइन, अनि त्यसपछि मलाई होइन एकदम त्यो घिन लागेर आयो कि यो केसमा। त्यसपछि त्यो पोल त मैले खोल्नु पऱ्यो नि होइन, त्यसपछि त्यो पोल मैले खोल्दिएँ, खोलेरै छोडेँ आखिरमा। केटी आफै लक्ष्मी गदालजीले आफैले भन्नु भइसक्यो अब होइन, मैले स्विकारिसक्नुभयो मलाई, कसैले उजाल्यो, किशोर खतिवडाले यो कुरा भनेकै थिएन। एउटा तर नै एउटा सेन्सिटिभ केस त हो नि त यो, एउटा सानो प्रेम कथाको नाममा एउटा जातीयता भिडाउन खोजिरहेको थिएँ। कमेन्टहरू हेर्नु, मैले कति गाली खाएको पहिला लक्ष्मी गदालका सपोर्टरहरूले मलाई यति गाली गरेँ कि किशोर खतिवडालाई सपोर्ट लिँदाखेरि त्यो जगिसन यस्तो रे उस्तो रे। अनि अर्को कुरा नै म पब्लिकलाई भन्न चाहन्छु, म पाउन होइन है, म क्षेत्रीय हुँ उहाँले चाहिँ यो बाहुनलाई नै ठोक्नुपर्छ भन्छ है, के भन्छ बाहुनलाई पनि किन ठोक्नु? 2-4 जना बाहुनहरू ठुलो ठाउँमा पुगेका मान्छेहरू अथवा क्षेत्रीयहरू होइन, गलत भयो होला ऊ भयो होला, तर हामी त भएको छैन नि त। क्षेत्रीय बाहुनहरू त अहिले नै एकदम प्रियामा छन् अहिले, खासमा उनीहरू कोटा उनीहरूले पाउँछन् होइन, अनेक ठाउँमा के अरे प्राथमिकता उनीहरूले पाउँछन्, हामीले के पाउँछ के अरे। अनि यो 2-4 जना क्षेत्रीय बाहुनले गर्दाखेरि होइन, सबै क्षेत्रीय बाहुनहरू अहिले बदनाम भइरहेका छन्, त्यो कमेन्ट पनि आइरहेको थियो। यो चिजको चिरफार त गर्नु पऱ्यो, मैले गरिदिएको थिएँ, पछि लक्ष्मी गदालजी आफैले स्वीकार्नु भयो, उहाँले हावामा बोलाएको थियो कि भनेर। अनि यही केसमा राजेन्द्र खड्गेले तपाईँको च्यानलमा एउटा त्यो थियो, अर्को 6 वटा नि मैले हेरेँ, 7 वटा च्यानल चाहिँ को चाहिँ मैले डाउनलोड गरेर राखेको छु। उहाँले के भन्नु भने, यो सब जय किशन बसेन्त इन्भल्भ भएको केस हो यो, त्यसले सिरियल बनाएको हुनसक्छ, यो सब त्यसको मास्टर माइन्ड यसको, त्यो नेगेटिभ मान्छे हो, त्यसलाई पोजिटिभ भन्ने केही पनि छैन भनेर राजेन्द्र खड्गेले भन्यो। जब कि सारा नेपालीलाई थाहा छ कि होइन, राजेन्द्र खड्गेको कतिको नेगेटिभ मान्छे हो, हरेक मान्छेको बारेमा बोलिरहेको हुन्छ। जस्तै शिल्पा ओझा र छवि ओझाको केसमा बोलिरहेको हुन्छ, ऊ आफै भन्छ फेरि तपाईँको टिभीमा पनि भइहाल्छ, के अरे अदालतमा गएको केसमा प्रकाश सुवेदी, प्रकाश सुवेदी दाइलाई के हाम्रो रजत पट अङ्कल, उहाँलाई के भन्छ के अरे अदालतमा भएको केसमा त किन बोल्छस्, ए शिल्पा त्यसलाई जुत्ता हान्दै भन्छ फेरि आफै फेरि त्यही इन्टरभ्यूमा। प्रकाश सुवेदी पत्रकारले चाहिँ बोल्न नपाउने, अनि यो राजेन्द्र खड्गे को उसको बारेमा बोल्न पाउने, यो यहाँको डन हो, नेपालको दादा हो, यो मुखको दादा हो यो होइन, यो बेला बेलामा खोकिरहन्छ, आफूले आफूलाई भाइरल भन्छ है, म त भाइरल भनिदिन्छ, एउटा भाइरल भन्ने बेलामा पनि होइन, एउटा सही कुरा के हो गलत कुरा के हो त्यो सुनाउनुपर्छ। र राजेन्द्र खड्गेले नै जय किशन बस्नेतलाई चलायो, यसले धेरै दुःख पाउँछ।
तपाईले कुनै एउटा अन्तर्वार्तामा चाहिँ राजेन्द्र खड्के आफै पागल हो पनि भन्नुभएको थियो, महापागल हो, बौला हो, होइन, पागल त होइन, कम्तीमा बाटोमा भटभटाएर हिँड्छ, उसले कसैलाई असर पार्दैन कि, यो राजेन्द्र खड्के यस्तो पागल, यस्तो बौला मान्छे होइन, हरेक मान्छेको बारेमा, अनमोल केसीको बारेमा बोलिरहन्छ, निखिल उप्रेतीको बारेमा बोलिरहन्छ, विराज भट्ट, रमेश ढुङ्गाना, सबै उसले ल्याउँछ, रेखा थापा, शिल्पा ओझा, छविराज ओझा, किशोर खतिवडा, सबको बारेमा बोल्छ क्या, यो को हो, यो यसलाई के थाहा छ फिल्मदानीको बारेमा, अनि 7-8 वर्ष त्यही फिल्ममा काम पाएन, त्यो पागल भइसक्यो क्या। राजेन्द्र खड्केले तपाईँलाई मजाको टिभीको इन्टरभ्यूमा नेगेटिभ एटिच्युड धेरै भएको, पोजिटिभ एटिच्युड कम भएको भन्नुभएको थियो, के साँच्चै तपाईँमा नेगेटिभ एटिच्युड धेरै छ त दाइ? त्यो त पब्लिकले छुटाउने कुरा हो होइन, म जहिले पनि देशको बारेमा बोल्छु र होइन, कोही मान्छे अन्यायमा पढाएछ भने उसको बारेमा बोल्छु भ्याएसम्म, म राजेन्द्र खड्के भाइरल भन्नको लागि चाहिँ पनि बोल्ने मान्छे हो, जस्तै तपाईँको बच्चाको टिभीमा पनि त्यो इन्टरभ्यू आएको छ, अहिले यतापट्टि विशाल चौधरी हुनुहुन्छ, विशाल चौधरी पनि आएको छ, विशाल चौधरीमा त हाइलाइटै बनाएर हालेको छ, जयकिशन प्रसाद के अरे नेगेटिभ हो, त्यसमा पोजिटिभ के अरे केही पनि छैन भनेर भनेको छ होइन, तर नेगेटिभ को भन्ने कुरो त पब्लिकले डिसिजन गर्छ, एउटा पब्लिकको हातमा छोड्दैन, जस्तै यो किशोर खतिवडा र लक्ष्मी गोदालको केसमा मैले के भनेको थिएँ भने पछि गएर यो केस यिनीहरूले आफ्नो कोल आफै खोल्छ मैले भनेको थिएँ कि, नभन्दै उहाँहरू आफैले खोल्नुभयो, किशोर खतिवडाले जातको कुरा गरेको थिएन, त्यो नकली के अरे भद्रकालीको नाटक आखिर सपोर्ट खोल्यो नि त, खोल्ने मान्छे मै होइन, अनि यो राजेन्द्र खड्के को अब भाइरल हुनुको लागि होइन, यसलाई के भयो भने यो राजेन्द्र खड्के भन्ने मान्छेलाई निखिल उप्रेतीको बारेमा बोल्छ, निखिल उप्रेतीले डर छेरुवा हो, डर भएको भनेर बोल्छ, उसले केही पनि प्रतिक्रिया दिएन, राजेश हमालको बारेमा बोल्छ, कहिले राम्रो भन्छ अनि उसको फिल्म खेलेर भनेर फेरि नराम्रो भनिहाल्छ। अक्सर चाहिँ मैले तपाईँको कुरामा काटिहालेको कुरा होइन, अक्सर चाहिँ राजेन्द्र खड्केले चाहिँ धेरैको कुरामा चाहिँ ओपिनियन राखिरहनु भएको हुन्छ, टिप्पणी गरिरहनु भएको हुन्छ, तर राजेन्द्र खड्केको कुरामा बोल्ने मान्छे चाहिँ कोही पाइँदैन नि, किन होला? म सुन्छु राजेन्द्र खड्केसँग अरू डराउला होइन, पहिलेदेखि नै डराउँछ साथीले, थर्काएर राखिरहेको थियो होइन, राणा ढाल्छु भनेर खोक्छ होइन, अनि त्यसपछि बेला बेलामा कुकहरू अनि यसो स्पोर्ट बोयहरू जुन एकदम के भन्छ नि त्यो एउटा आफ्नो पेट पाल्नुको लागि होइन, हामी सबैले खाएको भाँडा माथि मान्छेहरू क्या स्पोर्ट बोय, उहाँहरूलाई कुट्छ बेला बेला, कहिले कुकलाई कुट्छ, कहिले लाइटम्यानलाई कुट्छ, त्यो चाहिँ उसले त्यो आतङ्क बनाएर राखेको छ नि, त्यो आतङ्कमा पर्ने मान्छे जहिलेसम्म कसै छैन। राजेन्द्र खड्केसँग पहिला पनि, राजेन्द्र खड्केसँग आज मात्र होइन, हिजो मात्र होइन, म होइन पहिला पनि जमानामा मेरो फर्स्ट फिल्म मनभन्दा अगाडि 1.5 वर्ष अगाडि भनेको आर्मी भन्ने फिल्म सबित दाईको सेकेन्ड फिल्म थियो, आर्मी भन्ने फिल्ममा नि उसँग म भेटेकै हो, अनि मेरै फिल्म बारुद भन्ने फिल्ममा उसलाई जब कि राजेन्द्र खड्केलाई पहिलोचोटि हिँडेर खेलाउने मान्छे मैले, त्यो फिल्ममा नि मलाई धेरै दुःख दिएको थियो, त्यो बेला नि मेरो भयङ्कर लफडा परेको थियो, अनेक परेको छ होइन, तर कुरो राजेन्द्र खड्केसम्म कहिले पनि डराउँदैन, मैले त्यही भएर च्यालेन्ज गरेँ, मान्छेहरू कतिले भन्छ होइन जहिलेसम्म बसेँ तँलाई राणा ढालेको छ ढाल्ला भन्छ है, मेरो त्यो कमेन्टहरूमा त्यो मोबाइल टिममा अस्ति हालेको थिएँ नि मैले भिडियो, सायद यसमा नि आउला एउटा होइन, त्यो राजेन्द्र खड्केका झर्केला छोराहरूलाई छोराछोरीहरूलाई म भन्न चाहन्छु होइन, लिएर तेरो बाउलाई मेरो अगाडि म भिन्न तयार छु। तपाईँले चाहिँ धेरै ठाउँमा अन्तर्वार्ता दिइसक्नु भएको छ मजाको टिभी विशाल टिभीमा होइन, यो अन्तर्वार्ता दिइसकेपछि चाहिँ तपाईँले राजेन्द्र खड्केसँग कन्ट्याक्ट गर्नु भएको छैन? छैन, मैले गराएको छैन, मैले 3 दिनको टाइम दिएको छु, आज 1 दिन भइहाल्यो, भोलि र पर्सि होइन, इनकेस यदि राजेन्द्र खड्केले तपाईँको च्यानलमा 7-8 च्यानल तपाईँको विशाल चौधरी एउटा अब 5-8 छ मैले राखेको छु, एउटा सायद एभरेस्ट नेपालको फिल्म लाग्छ मलाई होइन, कि मैले सबै डाउनलोड गरेर राखेको छु, त्यो अझ अरू पनि हुनसक्छ, उसले जहाँ जहाँ त्यसले खोकेको छ राजेन्द्र खड्केले त्यहाँ गएर यदि होइन मसँग लगायत सम्पूर्ण दर्शकहरूसँग माफी मागेन भने होइन म 3 दिनभित्रमा देखाइन्छु, यसको औकातमा देखाइन्छु। राजेन्द्र खड्केले अर्को कुरा के पनि भन्नुभएको छ भने किशोरजी र लक्ष्मीजीको केस आइसकेपछि चाहिँ तपाईँको भिडियो हेरिसकेपछि चाहिँ मोबाइल टिभीमा तपाईँलाई फोन गर्ने कोसिस पनि गर्नुभएको थियो अरे, तपाईँले उठाउनु भएन अरे नि त फोन? मलाई फोन गराएको होला, म त्यो खाली खन्ने मान्छे होइन, मेरो सुटिङ भएर आउँछ, तपाईँको फोन त कति ठाउँमा उठाउँदैन, किनभने म सुटिङमा भएर लागि हुन्छ भने मेरो असिस्टेन्टले फोन बोकिरहन्छ, म त सुटिङको बेला किन मोबाइल आज डिस्टर्ब हुन्छ, त्यो कारणले होला सायद गर्नु पनि भयो होला, तर एउटा कुरो होइन, मैले अस्ति हिजो कि अस्ति एउटा अर्को एउटा च्यानलमै भन्दै थिएँ होइन, लक्ष्मी गोदाल र यो किशोर खतिवडा केस सबभन्दा पहिला मैले राजेन्द्र खड्केलाई भनेको थिएँ, लक्ष्मीजी र किशोरजीको केस चाहिँ फर्स्ट अफ अल राजेन्द्र खड्केलाई तपाईँले भन्नुभयो, मिडियामा आउनुभन्दा पनि अगाडि उसले राजेन्द्र खड्केले खोक्दै हिँड्छ नि त जहिले पनि भोक्दै हिँड्छ, के अरे म केटीहरूको लागि दिदीबहिनीहरूको लागि होइन प्रायः यो ऊ भनेर हिँड्छ, तर मैले होइन सोचेँ हो यहाँ मलाई थाहा त थियो राजेन्द्र खड्केको मुटु के छ भनेर, कुखुरै मुटु मान्छे हो त्यो होइन, अनि त्यही पनि होइन कम्तीमा मिडियामा त बोलिरहन्छ नि त उसले होइन, एउटा राजेन्द्र दाईले भनिदियो भने किशोर खतिवडा लक्ष्मीको केस मिल्ला भन्ने हिसाबले मैले भनेको थिएँ,
उसले मलाई के भने त्यो रेकर्ड मसँग अहिले पनि मैले छ मैले हराएन यसो के चाहिरहेको छ के सोध्नु खोजेको उसको फिल्म लाइन मुस्या छ यो चिजमा तपाईँ आएर के गर्नु पऱ्यो भन्दाखेरि आ बाबु यस्तो किसिममा पर्नुहुन्न तपाईँ नपर भनेर भन्ने मान्छे मिडियामा चाहिँ खोप्छ फेरि कुनै पनि नेपाली चेलीहरूलाई के भयो भने राजेन्द्र खड्गेले राम्रो ढालेर ढाल्छु भन्छ राजेन्द्र खड्गेले तपाईँलाई फटा पनि भन्नुभएको छ फटा त्यो जतिको फटा को छ किशोर हजुरवालालाई बदमास भन्छ बाबु पैसा दिए लक्ष्मी गदालसँग मिल भन्छ त्यो को भन्नु त्यो उनीहरूको आफ्नो पर्सनल कुरा हो नि त म पो किन बोलिरहेको थिएँ भने उनीहरू मौका आइपुगेको थियो किशोर पनि लक्ष्मी पनि किशोरले पनि लक्ष्मीले पनि मिडियामा भनिसक्यो कि होइन यति जय किसान बसेन तपाईँको भए म जेलमा हुन्छु भनेर किशोर कतिवटा भन्छु लक्ष्मी गदालले पनि भने के भनिसक्नुभयो भने जय किसान दाईले मलाई धेरै चिज मलाई होइन भन्नुभएको थियो सिकाउनु भएको थियो होइन मैले नमानेर म दुखिरहेको भनेर उहाँले भनिसक्नुभयो यो राजेन्द्र खड्गे बिचमा बोल्ने को जसको भने पनि बोलिरहन्छ छवि ओझाको बारेमा बोलिरहन्छ के अरे पैसा दिए छवि ओझा के भन्छ आफैले किन्न त्यहाँ जेडी कल्सले 27 वर्षपछि मुद्दा हालेपछि त्यहाँ होइन 27 वर्ष अगाडि दिनु पर्थ्यो राजेन्द्र खड्गेले अनि छवि ओझालाई पनि त्यही भन्छ छवि ओझालाई किन रिस गरेर थाहा छ यो राजेन्द्र खड्गेले उसले पछिल्लो समयको फिल्महरूमा छवि ओझाको फिल्ममा हेरौँ न उसले के अरे चन्द्रपन्त जस्तो लाग्छ चन्द्रपन्तलाई फाइल डाइरेक्टर बनायो पहिला पहिला राजेन्द्र खड्गेले गर्थ्यो यो मान्छे यति कप्टी छ यति फटा यति झाली छ होइन उसलाई जसले काम थियो उसको हाई हाई गर्छ जसले काम दिएन त्यसपछि उसको कुरा काट्न थालिहाल्छ त्यो कारणले गर्दाखेरि छवि ओझाको विरोधमा राजेन्द्र खड्गे उत्रियो जस्तै राजेश हमालको बारेमा बेलामा दिपाश्रीका र राजेश दाईको एउटा महानायकको काण्ड थियो नि त्यो बेला ऊ बोल्न त्यही पनि मैले बोलेछु बोल्यो मैले जब मोबाइल लिएर एउटा लाइभ गराएको थिएँ त्यसपछि उसले बोल्यो हुन त उसको भ्युज बढीको होला त भेट्दै कुरो होइन तर होइन पहिलो बोली मान्छे त म नि त्यो ट्रेन हेर्नु न सबभन्दा पहिला बोली मान्छे म राजेश हमाल महानायक नै हो भनेर मैले बोलेपछि उसले एड गर्यो तर त्यही मान्छेले राजेश हमालले अहिले के अरे उसलाई फिल्ममा लिन खोजिरहेको थियो यिनीहरूको ग्याङले राजेश दाईले बाल्दैन यसलाई राजेन्द्र खड्गेको टुच्चा व्यवहार राजेश हमाललाई थाहा छ अनि राजेश हमालले उसलाई बाल नदिएपछि अनि त्यसपछि राजेश हमाल ऊ के कस्तो फलानु हटिसकानु भनेर भनिदिन्छ यति दुई जिब्ने मान्छे हो क्या पावल भनिसक्छ प्रकाश सुविदीलाई झन् पावल भन्थ्यो प्रकाश सुविदीले जब आफ्नो प्रोग्राममा ल्यायो अनि त्यसपछि होइन प्रकाश सुविदीले जब त्यो क्लिप देखाइदियो अनि खिस्सा हाँसेर तपाईँ पावल म पनि पावल मैले काम पैसाले भनेको नि त पावल भन्छ फेरि अहिले अर्को सुन्दैलाई के भन्छ ए शिल्पा हान्दे जुत्ताले हान्दे स्यान्डलले भन्छ यतिको दुई जिब्ने मान्छे हो क्या तपाईँमाथि चाहिँ किन जन्मिनु भएको तपाईँमाथि किन हुन्छ नि त गाडी हो त्यो राजेन्द्र खड्गे भन्ने मान्छे होइन अहिले किशोर खतिवडा र लक्ष्मी गदालको केसले गर्दाखेरि राजेन्द्र खड्गेको कतै इन्टरभ्यू आएको छैन उसलाई ऊ आफैले भन्छ म भाइरल हुँ म भाइरल हुँ भन्छ है म पछि गएर नेता बन्ने हो म चुनाव लड्ने हो भन्छ नि यस्ता मान्छेलाई भोट दिने कस्तो होला फेरि है आफै भन्दा आउँछ फेरि पहिला कमल थापालाई जिताउनको लागि हामीले बुथ क्याप्चर गरेका छौँ भन्छ फेरि त्यो कस्तो नेता हो हुन त यस्तै मान्छे नेता हुन्छ नेपालमा यस्तै मान्छे नेता हुन्छन् होइन हुँदैन सबैलाई मलाई बाल छैन मेरो एरियामा भए राजेन्द्र खड्गेलाई भोट होइन के हानेर पठाउँथ्यो मलाई थाहा छ भोटमा छाप हालिदिने कि होइन केमा छाप हान्थ्यो मलाई थाहा छ क्या अनि एउटा कुरा जस्तै होइन जसको बारे पनि ऊ गर्थ्यो क्या निखिल उपतिको बारेमा भन्छु है निखिल उपतिलाई उसले किन डर छेउबाट डरपो भनेर थाहा छ निखिल उपतिले जहिले पनि होइन यसको अत्याचार नसहेर उसले एनबी महर्जनलाई रिकमेन्डेसन गर्थ्यो फिल्ममा निखिल उपति त कुनै बेलाको सुपरस्टार हो नि त निखिल उपतिलाई सबभन्दा पहिलो प्राथमिकता दर्शकले उहाँलाई मान्नु मानेको कुरो यो एक्सन हो नि त अनि एक्सनमा के हुन्छ भने अनि निखिलले चाहिँ पहिला एनबी महर्जनलाई च्याप्थ्यो पछि आएर हिमाल घिसेलाई उसले लिन्थ्यो कारण किनभने एउटा कलाकार फाइट गार्डर हुँदै एउटा मिलेर गर्ने हो नि त अनि यो राजेन्द्र खड्गे यति पापी छ है म निखिल उपतिको बारेमा यो एउटा पोल खोल्छु सानो धेरै छन् हरेक दिन आएर खोल्छु अब हरेक दिन राजेन्द्र खड्गेले धेरै फिल्माएको मान्छेको पोल खोलेको छ अस्ति जन्मदिन फेरि म राजेन्द्र खड्गेको फ्यान हो नि उसको इन्टरभ्यू म सबै पुरै हेर्छु फेरि अस्ति बर्थडेको बेला पनि भन्दा अब म फिल्माएको पोल खोल्छु को यो राजेन्द्र खड्गे अब राजेन्द्र खड्गेको पोल म खोल्छु जस्तै अहिले निखिल उपतिको बारेमा भन्दैछु नि पहिला हाम्रै फिल्म हो त्यो होइन हाम्रै होम प्रडक्सन फिल्म हो अग्निपथ निखिल उपति पहिलोचोटि सोलो हिरो खेला थियो र विराज भट्ट पहिलोचोटि हिरो बनेको पनि त्यही हो अग्निपथ विराज भट्टलाई मेरो रोल मैले छोडेर विराज भट्टलाई खेलाइदिए पछि आएर विराज भट्टले आफ्नो क्षमताले आफ्नो प्रतिभाले सबै हिसाबको पनि भयो त्यो अग्निपथ भन्ने फिल्ममा विराज भट्टले गरेको रोल पहिला मेरो थियो मैले छोडिदिएको थियो उसलाई खेलाउनु दुर्गा भन्ने फिल्ममा पनि होइन
विराट भट्टले जुन रोल गरेछ नि सुपर हिट फिल्म हो अनि पछि सुपर हिट हो दुर्गा पनि सुपर हिट हो त्यो फिल्ममा नि विराट भट्टले जुन इन्सपेक्टर रोल गरेछ नि त्यो फिल्ममा सबभन्दा पहिला एक्ट गर्ने मान्छे मै हो मसँग अहिले पनि एग्रिमेन्ट पेपर छ सुरज प्रधान दाईको फिल्म थियो होइन मैले त्यो फिल्मको पैसा पनि लिइसकेको थिएँ त्यो फिल्ममा नि विराट भट्टलाई फिल्ममा चाहिँ मै हो रायन रेल फिल्म चाहिँ विराट भट्टलाई मैले ल्याएको छ भुटै ल्याउँछु होइन अनि म निखिल उपतिमा है अनि एउटा अग्निपथ हाम्रो होम प्रडक्सन थियो है अनि अग्निपथ भन्ने फिल्ममा मैले निखिल उपतिलाई किट्याप गरेर ल्याउनु भएको तर निखिल उपति एकदमै बिजी हुनुहुन्थ्यो अनि काठमाडौँबाट त्यो बेला निखिल उपति यहाँ के अरे पुरानो मानिसहरू बस्थ्यो जिम्मादि पुरानो मानिसहरू उसको पछि फ्ल्याटमा गएर एउटा राजेन्द्र खड्की दीपक श्रेष्ठ डाइरेक्टर अनि त्यो फिल्मको प्रड्युसर हुनुहुन्थ्यो चिरञ्जीवी बस्नेत उहाँहरू चिरञ्जीवी दाईको रातो भेनमा ठ्याकाउनु भएन मैले भेन उठाएर फाल्दा निखिल उपतिलाई किट्याप गर्नुको लागि रायन खड्की पनि त्यही थियो सोधे हुन्छ म त्यत्रो आर्ट भएको मान्छु रायन खड्कीलाई पनि थाहा छ अनि होइन नानाहाटमा लिएर गयौँ अग्निपथ भन्ने फिल्मको सुटिङ नानाहाट त अलिक चितवन भनेको अलिक गर्मी ठाउँ हो नि त एकदमै गर्मी महिना थियो जहाँसम्म लाग्छ मलाई होइन त्यो भदौको महिना जस्तो लाग्छ भदौरे घाम भन्छ नि भदौरे घाम टाइपको थियो होइन अनि निखिल उपतिलाई बाँधेर रुखमा दुईवटा रुखमा खुट्टामा एउटा खुट्टामा एउटा बडा बालुवाको ओरिजिनल बालुवा कति वेट हुन्छ अर्को खुट्टामा अर्को बालुवा दुईवटा खुट्टामा बालुवा बाँधिदियो अनि फान गर्न लागेर रुखमा त्यो फिल्ममा अग्निपथमा जसले अग्निपथ हेर्नुभएको छ होइन त्यो सिन हेर्नु होला ट्रेनिङ युवराज लामा दाईले ट्रेनिङ गराउने क्रममा निखिल उपतिलाई त्यस्तो गर्मीमा दिनभर बाँधेर राख्यो हातमा डोरी खुट्टामा फान गरेर राखिरहेछ दुईवटा के अरे बोरा दुईवटा झुन्डाइरहेछ निखिल उपति यति सहनीय मान्छे है त्यो सम्झाने अलिक मन खटक्क खान्छ है मलाई त्यो फिल्म मेरै थियो म पनि थिएँ है मैले भनी पनि थिएँ के अरे यो तल हाल्नु भन्दाखेरि होइन यसले मलाई चाहिँ गर्छ यसलाई दुखाउनुपर्छ भनेर दिनभरि त्यो गर्मीमा होइन त्यहाँ राख्यो त्यसरी मैले रायन दाईले नमानेपछि मैले युवराज दाई युवराज दाई रायन भने यो नि भन्दा सिनियर हो नि त युवराज दाईले भने युवराज दाई निखिल उपतिको गुरु भएर खेल्नु थियो त्यो मैले युवराज दाईले भने दाई अति दुःख भयो अति हुन्छ भने अब युवराज दाईले भन्यो कि भनेर मलाई थाहा छैन होइन दिनभरि राख्यो त्यो यतिको पापी मान्छे हो कि एउटा होइन निखिल उपतिले एनबी मर्जनलाई सपोर्ट गर्यो भनेर उसलाई एउटा मलाई होइन कुनै जो कलाकारसँग मलाई कम्फोर्टेबल हुन्छ मेरो फिल्ममा त्यसलाई लिन्छु नि त होइन अथवा होइन कोही डान्स डाइरेक्टर मलाई योसँग म सहज छु भने म त्यो डान्स डाइरेक्टर म आफू लिन्छु नि त फाइट डाइरेक्टर यो मसँग सहज छ भनेपछि उसँग लिन्छु नि त उसो भने चाहिँ के भने आफै डन आफै गुन्डा आफै दादा भनेर लिन्छ निखिल उपतिले मानेन टेरेन अनि निखिल उपतिलाई डरपोक यो भन्छ ए निखिल उपतिले डरपोक जसले सात तला माथिबाट हान थाल्यो फर्स्ट फिल्ममै जसले हेलिकप्टरबाट हान थाल्यो निखिल उपतिको होइन एउटा होइन मेरो त होइन फाइटमा भाँच्यो हात होइन तर निखिल उपतिले फिल्म लाइनको लागि एक एक उसो करङ ठिक छैन एक एक औँ औँला उसो ठिक छैन सबै फिल्ममा खाइदियो हामीले निखिल उपति भने त्यो त्यति निर्डर मान्छे हो तर यसले होइन उसलाई सपोर्ट गर्छ भनेर निखिल उपति डरको निखिल उपति उपति दर्शक रुवा भन्छ कि अब मैले बोल्न थालिसकेँ कि कुनै दिन निखिल पनि आउन सक्छ त्यो कुरा सोध्नुहोस् अङ्गीपथमा त्यसरी राखिएको हो कि होइन भनेर निखिल उपतिले भन्नु होला तपाईँ निखिल उपति भनिदिँदा हुन्छ रायन खड्कीको अत्याचार धेरै भइरहेको छ होइन तिमी त होइन निखिल उपति नि तर म जस्तै होइन ओपन निडर मान्छे हो कि निखिल उपति र रायन खड्कीले भयो नि सांसदले है त्यसले मुखले राणा ढाल्छु भनेको हुन्छ र निखिल उपति नि खेलाडी हो खेलाउँछ त भिडो नसँगै निखिल उपतिले हार्यो भने होइन म फिल्म ब्याङ्क किएर यो त्यसै छोडिदिन्छु निखिल उपतिले चाहिँ यो कुराहरू बोल्नलाई किन डराउनु भयो जस्तो लाग्छ तपाईँलाई यो मान्छे पागल छ नि त यो जामा आएर बोलिदिन्छ फेरि यस्तै क्या मान्छेको पछाडि मिडियाहरू लगाइरहेको हुन्छ यसले के बोल्ला यसले के गर्ला भनेर खोजिरहन्छ त्यो फेरि म पनि खोज्छु हामी युट्युब चलाउँछौँ होइन कति मान्छेले अहिले आजकल मलाई पनि भन्छ यो जहिसँग बस्यो रायन खड्की झड्केलाहरूले कि अनि यो जहिसँग बस्यो कलाकारहरू कि युट्युबै हो भनेर म युट्युबै हुँला मेरो मोबाइल टिभी छ होइन म युट्युब चलाउँछु म यिनीहरू जस्तो हावातालमा बोलेर त हिँडिरहेको छैन नि कसैलाई ठगेको छैन कसैलाई लुट्या छैन कसैसँग भिख मागेको छैन युट्युब चलाइरहेको छु तपाईँले चलाइरहनु भएको छ मैले चलाएको छु एउटा युट्युब चलाउनु त्यो नराम्रो हो र होइन मान्छे यहाँ के अरे ए युट्युबको नाम लिएर कति मान्छेले ठगेर हिँड्दा छन् र
नक्कली बिरामी खड़ा कर कोई किडनी पीड़ित कोई कैंसर पीड़ित अथवा कहीं के चंदा उठाइन हमने तो देखे मजाको टीवी में देखा रियलमे तब जे सी लिया विशाल चौधरी टीवी में मजा हूँ विशाल मेरा साथी बनी हो उसे ये तो कराई छे अभी हमें यूट्यूब चला खाई रहो कमती में अमेरिका डलर तो झाली रहोड़ हर एक चीज हमने विदेश में पठाऊ आयात के निर्यात मत आयात सब निर्यात के हम गरीब आकार नहीं हो तर कमती में हमें यूट्यूबर अभी हजारों यूट्यूबर वहाँ अमेरिका डलर तो झारी रहें रायन खड़े झारो उसे झार् झार कह झार ठाला ओके तब किशोर जी लक्ष्मीजी को केस कसरी था पाऊ रेरे दर्शक को गुनासो भी है कौतूहलता को विषय भी जय किशन कुरा में मुछिन्न भो कय के कुरा में एटैच हो मैं धेरे बड़ा भैई लक्ष्मी गदाल ने मेरे नंबर एकजा खलना कुछ दिन को खलना थोड़ा था वहाँ मेरे नंबर पाने भाग वहाँ के यू केस वहाँ धेरे मीडिया में नहीं कर तर कसले तो दिन मानदेन तो खलनायक भेजे खाई वहाँ का नाम बिर्सी मैं हाई टप खलनायक भूमि खाई को टप खलनायक मैं फोटो देखने भाग लक्ष्मी ने मैं चिने मैं नचिने कसले टप खलनायक बोलते खाई कुछ दिन को आए हाई ते अभी वहाँ ने नंबर दिखे तर वहाँ मेरा बारे में राम बोलने भाई फिल्म लाइन में नडराउने मान्छे एकमात्र जय किशन बस को उसे भर उसे पठा अरे हम लक्ष्मी गोदाल ने मैं धेरैचोटि फोन आउनुभएको छ म नजिरा नम्बर भने मैले उठाइन पछि मलाई मेसेज गर्नुभयो मेसेज गरेपछि म एकदम इमर्जेन्सी काम छ तपाईँलाई एकदम भेट्नु छ भनेपछि के होला भनेर मैले बोलाएँ धुमफोको त्यो बेला म बागुजारमा पोस्ट प्रडक्सन कार्य हाम्रो सम्पादन कार्य भइरहेको थियो म त्यहाँपछि बोला दुई बजे बोलाएँ दुई बजी आउनुभयो अनि आएपछि उहाँले यसो यसो भयो भनेर भन्नुभयो होइन मलाई किशोर खतिवटा पहिला भन्नुभएको थिएन मलाई फेरि होइन तिन वर्षदेखि म लिभिङ रिलेसनमा छु मलाई होइन मेरो पैसा खाइदियो लाखौँ रुपियाँ मेरो गर्कना खाइदियो कि भन्छु भने होइन त्यो मान्छे जोसियो रहेछ तिम्रो सपोर्ट म छु भनेर मैले भने अब लास्टमा आयो भने किशोर कति होइन मैले मिलाउन खोजेँ त्यसपछि मैले मिलाउन खोजेँ मैले सात आठ दिनसम्म मैले यो उसलाई भिडियोमा जान पनि दिनँ किशोरजीलाई होइन लक्ष्मीजी लक्ष्मीलाई दिन किनभने किशोरको एकदम क्लोजको फ्रेन्ड म पनि हुँ होइन सुभाष देवकोटा हाम्रो एडिटर हुन फोको उनीहरू जहिले पनि बेलुका बेला सधैँ भेट्नुहुन्थ्यो मैले सुभाषलाई के उमेर सँगै थियो लक्ष्मीले भन्दाखेरि अनि मैले के भने सो ल थाहा भयो सुभाष किशोरलाई मैले फोन गरेँ उसले मेरो नम्बर सेभ रहेछ सेभ सेभ मोबाइल हराएर हुन सक्छ नि त अनि मेरो फोन उठाएन मेरो फोन नउठाएपछि मैले सुभाषलाई के भने त अहिले किशोरलाई गएर भेटिहाल भोलि नै गएर र जय किशोर बस्नु भेट भन् तपाईँले आफै थाहा बुझिहाल्छ भनेर भने त्यसपछि उसले नै वास्ता गरेन अनि म सुटिङमै थिएँ लिभिङ टुगेदर भन्ने फिल्मकै कस्तो मिल्यो फेरि मैले लिभिङ टुगेदर बनाइरहेको थिएँ र अर्को लिभिङ टुगेदरको के राखेको थिएँ अनि छ सात दिनपछि अनि लक्ष्मीले के भने होइन म त अब मिडियामा आउनु पऱ्यो ऊ गर्नु पऱ्यो तपाईँले मोबाइल टिभीमा हाल्नै पऱ्यो भने मैले हालिदिनै भने किन फिल्म लाइन मुछाएको छ नि त फिल्म लाइन मुछाएको छ त्यसमाथि होइन किशोर खतिवटा आइरहेको थिएन अगाडि मैले किशोर खतिवटासँग बुझ्नु पऱ्यो नि अनि मैले हालिदिनँ भने त होइन त्यो म अन्त जान्छु भनेर भने के भन्नुभयो त्यसपछि मैले होइन एउटा यस्तो सम्बन्धी अलिक राम्रो छ इन्भेस्टिगेसन गर्ने गर्ने मैले एउटा हाम्रो पुष्पजी थियो क्राइम टिभी नेपाल मेरो साथीले मेरो भाइहरू है उसलाई भने र जुन एउटा मिडियासँग म सम्बद्ध छु अहिले पनि छु अनलाइन पार्टनर गर्छु त्यहाँ गएर त्यहाँ पनि राम्रै यस्तो केसमा पहिला पनि हामीले धेरै पोल खोले हो क्या अनि त्यही भएर मैले उहाँहरूलाई मैले उहाँहरूले राम्रै काम गर्नुभयो अनलाइन पार्टनर डट कमले पनि र क्राइम टिभी नेपालले पनि अनि उहाँले हाल्नुभयो मैले होइन मोबाइल टिभीमा मैले दोस्रो तेस्रो दिनमा हालेको धेरै यसरी आउनुभएको अनि अहिले आएर फेरि होइन के छ अहिले महिला अधिकार कर्मीले मलाई उचाल्यो अरे ऊ गर्यो अरे भनेर सिर्जना उहाँको नाम आएर छ नि अब यो लक्ष्मी गदाल भन्ने मान्छेको कुरा कसैले बताउँछ होला पहिला किशोर खतिवडालाई भए होइन मलाई कुट्यो अरे किशोर खतिवडा साढे छ फिटको मान्छेले हे लक्ष्मी गदाललाई हाले त्यो जिरो हुन्थ्यो होला मलाई रात दिन कुट्छ भनेर हामीलाई नाटक गराएको थियो अनि लक्ष्मी गदाल उसले के भन्यो किशोर खतिवडाले मलाई के अरे जातपातको कुरा निकालेर म सानो जात ऊ भनेर मलाई छोड्यो भनेर भन्नु नक्कली दुरे भनेर गएको त्यो पल त मैले खोल्दै हो नि अनि एउटै कुरो अहिले आएर फेरि अब किशोर खतिवडा उनीहरू मिल्यो अनि अहिले आएर महिला अधिकार कर्मी भनेर उनीहरू भनेर उनीहरू नाम तोकेको छैन तर सिर्जना वाग्लेजीले
प्रेस कन्फरेन्स गरिसक्नु भएको छ र सृजना बहिनीले मलाई उचाले भन्छ लक्ष्मी गतालको कुरा कसरी बताउँछ जसले किशोर खतेउडा एउटा नेपाली फिल्मको होइन एउटा ए ग्रेडको हिरो उसलाई हेरेर झापतको कुरा ल्याए भनेर उसले कति गाली खायो जयकिशन बसेरले कति गाली खायो त्योबाट लक्ष्मी गताले गर्दाखेरि त्यो भरपाई उसले गर्न सक्छ र अहिले आएर महिला अधिकार प्रतिनिधिले मलाई सिकायो यस्ता मान्छे यो के भन्नु होइन एउटा होइन मुखमा आउँछ फेरि म बोलिहाल्छु प्याच है फेरि मैले फेरि गाली खान्छु त्यही भएर लक्ष्मी गदालको कुरा कसैले बताउँदैन जस्तै महिला अधिकार कर्मी सृजना वाग्लेले उचाले सृजना वाग्ले आफैले अहिले के शान्तिरहेको छ त तपाईँले चाहिँ किशोरजीको गल्ती चाहिँ देख्नु भएन एक पर्सेन्ट पनि छैन एक पर्सेन्ट पनि छैन किशोर खतेउडाको एक पर्सेन्ट पनि छैन सुरुमा मलाई पनि के लाग्यो भने के गरे होला किशोरले भन्ने चाहिँ भएको थियो मैले सेकेन्ड इन्टरभ्यूमै किशोरले सोध्नुपर्ने कुरा मैले सोध्दै थिएँ मोबाइल टिभीमा हेर्दा हुन्छ उसले किशोर खतेउडा कति बन्दा मारेको छ जुम्रा हेरिदिन्थ्यो अरे जुम्रै जुम्रा अरे उपिया अरे के अरे उडुस लिएर आउँथ्यो अरे त्यो कन्डमको कुरा निकाल्यो उही मान्छे हो नि त लक्ष्मी गोदा मै छ हुँदाखेरि उनी आएर अहिले एउटा हरि उदासीले हिजो भन्थ्यो के अरे अभियन्ता नभन्छ है अभिमन्ता भन्नु भन्थ्यो है एउटा अभिमन्ताले के भन्छ जय किशोर प्रसादलाई के अरे होइन जय किशोर प्रसाद त के अरे रक्सी खाएर लाइफमा आउँछ अरे जय किशोर प्रसादले यसो गर्यो अरे उसो गर्यो अरे अपशब्द बोल्यो अरे त्यो अभिमन्ताले इन्टरभ्यू हुनु पहिला यौनका बारेमा कुरा गरेको छु टिकटक थाहा छ होइन त्यस्तै त्यस्तै शब्द बोल्नु टिकटक भनेर राम्रो हुन्छ तर उसले आफै भन्छ होइन ऊ हाजिर क्यामेरा उसले होइन ट्याक ट्याक हुन्छ त्यो अभिमन्ता को भन्ने कुरो आफै बताउनु यौनको कुरा भनेर गरिरहेको हुन्छ नि अनि जय किशोर प्रसादले अब शब्द बोल्यो भन्छ ल कन्डमको कुरा निकाले मैले हो मोबाइल टिभीमा भिडियो छ त हेरेँ हुन्छ नि लक्ष्मी गदालले गरे हो नि त त्यही चिज मैले चिर्दै हो फेरि एउटा कुरा कुनै पनि मान्छेलाई फसाउनु हुन्न भन्ने चिज मैले गर्दै हो नि अनि रायन फेरि चिलाएर बोल्छ पुवाक्क लगाएर भाइरल हुनुको लागि सब जय किशोर प्रसादले सिरियल बनाइरहे त्यो रायन खड्की कति बौरा भए मान्छे है भाइरल हुन्छ भने मैले भनिरहेको छु त अस्तिदेखि क्यामेरा वरिपरि राखौँ होइन क्यामेराहरूको रुम बनाऊ मिडियाहरूको भिडौँ सिङ्गल सिङ्गल भिडौँ न त्योभन्दा ठुलो भाइरल के हुन्छ अनि आधा घन्टासम्म कोही छुटाउनु पर्ने कि म त्यो परेपछि त हुन्छ कि म छैन कि तँ छैन भने आधा घन्टा भिडौँ न ऊ पनि एउटै गेम हामी दुईजना एउटै गेमको खेलाडी हो ऊ पनि केपेसन गराएको ब्ल्याक बेल्ट हो म पनि केपेसन गराएको ब्ल्याक बेल्ट हो उसलाई मानार्थ जगतको सन् पुरुषले दिनुभयो हो म खेलेर ल्याएँ अनि एउटै कुरो होइन हाम्रो गेम पनि मिल्छ केपेसन भनेको केपेसन गराउँदै भनेको गोरु जुताइ भन्छ क्या यसमा पोइन्टको आधारमा हुँदैन गोरु जुताइ भिडियो त्यो स्प्यानिङ पनि होइन क्या आधा घन्टा भिडियो क्या आधा घन्टा भिडियो वरिपरि क्यामेरा राखौँ त्यसो त्योभन्दा बढी भाइरल के हुन्छ ल गरौँ न एकचोटि मेरो च्यालेन्ज छ एउटा यो होइन मलाई एउटा कुरा जय किशोर प्रसाद यो उसले अहिले तपाईँले भन्नु फटा भन्नु अरे ओके फटा चोर भन्ला अरे डाँगा भन्ला यो गुन्डा यो गफाडी जेसुकी यो चढ्या जेसुकी भनोस् तर यो किशोर खतेउडा केस त सेन्सिटिभ केस हो नि त यहाँ जातीयताको बारेमा भिडाउन खोजिरहेको थियो लक्ष्मी गदालको पछाडि को थियो त्यो पत्ता लगाउन पऱ्यो यदि रायन खडीको दम छ भने मैले त पत्ता लगाएर त आइदिएँ त्यहाँ होस् न त्यो त्यहाँ बोल्नुहोस् न रायन खडीले एउटा होइन एउटा सानो प्रेम कथालाई एउटा घर झगडालाई बाहना बनाएर के अरे होइन जातीयताको बारेमा युद्ध गराउन खोज्ने मान्छेको पोल जय किशोर प्रसादले खोल्यो भनेर रायन खडीले बोल्नु पर्दैन थियो ऊ त उल्टो भाइरल हुनुको लागि जय किशोर प्रसाद सिरियलले थुक्क रायन खड्की यदि होइन भाइरल हुन मजाले अहिले थिएँ नि त अप्सन वरिपरि नेपाल भारतीय मिडिया सबै बोलाउँ होइन सबै बोलाएर वरिपरि राखेर रिम बनाऊँ र गरौँ ओके जब तपाईँ राम्रो क्वालिटी हाल्दो रहेछ त्यसलाई म देखेँ ओके दाइ अब चाहिँ अलिकति रिसलाई कन्ट्रोल गरौँ होइन जब तपाईँ अहिले मोबाइल टिभीमा भिडियोजहरू अपलोड गर्नुभयो होइन किशोरजी र लक्ष्मीजीको केसलाई लिएर धेरै फिल्म कर्मीले धेरै दर्शकले चाहिँ के पनि भन्नुभएको थियो भने एउटा कलाकार भएर यसरी पर्सनल इस्युलाई उठाएर चाहिँ मोबाइल टिभीमा त्यसरी अपलोड गर्ने हो कलाकारिता त्यत्रो समयसम्म कलाकार भएको मान्छेले के गरे त्यस्तो भनेर गुनासो पनि गर्नुभएको थियो के भन्न चाहनुहुन्छ त्यो डाँडेहरूले गर्ने गुनासो हो मोबाइल टिभी भनेको जय किशोर प्रसाद होइन मोबाइल टिभीमा त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ एउटा खोलिएको मैले त त्यसको मेन मान्छे म हुँदा र अर्को कुरो
मोबाइल टिभी जस्तै हैन त्यो कुनै फेसबुक हैन मेरो पर्सनल हैन मेरो कुनै इन्स्टाग्राम हैन मेरो कुनै ट्विटर हैन मोबाइल टिभी भनेको मैले भकाइदा दर्ता गरेको छु जहाँ जहाँ गर्नुपर्ने छ सब ठाउँमा मैले गरेको छु यो एउटा मिडिया हो मोबाइल टिभी भनेको मोबाइल टिभीमा जे पनि आउँछ भनेको कहिले फिल्म लाइनको नाममा ठाउँ खोजे पहिला पनि उसले पोल रायन हडीको मात्र हैन त्यो किशोर खतिवडा लक्ष्मी गोदाल मात्र हैन पहिला पनि त हैन नेपाली फिल्मको नाम लिएर पैसा ठग्दै हिँड्ने फेसबुकमा फिल्म लाइन नेपाल फिल्म इन्डस्ट्रिज भनेर नाम लेख्ने अनि ठग्ने त्यसले नै पोल खोलिरहेको छु त मोबाइल टिभी हेर्थ्यो अनि उनीहरूले गाह्रो गर्छन् ओके तपाईँको थम्बनेल पनि अलि लज्जास्पद भयो भन्ने कुरा पनि गरिराख्नु भएको छ नि त भन्छ त्यो नि गाह्रो गरिदिनु भन्ने मैले होइन जे चिज भिडियोमा हुन्छ त्यो चिज राखिदिनु जस्तै उदाहरणलाई भन्नु त त्यहाँ धेरै थिए तपाईँले त्यो मैले भनेको त्यो त लक्ष्मी दाजुले भन्नुभयो एउटा कुरो हामीले भिडियो चलाउनु परेन तपाईँ पनि मजाको टिभी र विशाल चौधरी टिभीमा अब के टाइटल आउँछ मलाई थाहा छैन मोबाइल टिभीमा के टाइटल आउँछ मलाई अहिले कुरा गर्दा मलाई थाहा छ म के राख्छु भनेर एउटा कुरो होइन मैले अहिले पनि भने नि कम्तीमा हामीले अमेरिकाबाट नेताहरूले सबै नेपालीहरूलाई विदेश पठाइरहेछन् कम्तीमा हामी युट्युबरहरूले विदेशी डलर त झारिरहेको छौँ नि त्यो त नेताहरूले गर्व गर्नुपर्छ अनि एउटा केही भिडियो चलाउनुलाई त्यो गरिन्छ फन्ड त्यो जहाँ पनि हो जस्तै होइन नेसनल न्युजहरूमा हेर्नुहोस् टेलिभिजनमा हाइलाइट के आउँछ अनेक आउँछ नि त त्यही हो त्यो अनि अनि जयकिशन प्रसादले गरेर के भन्छ त्यो जयकिशन प्रसाद कुनै कलाकारले गराएन मोबाइल टिभी चलाउने मान्छेहरू अरू हुनुहुन्छ उहाँहरूले राख्नुहुन्छ जस्तो अहिले हामी खिचिरहेको छौँ नि तपाईँले अफिसमा गएर के टाइटल हाल्नुहुन्छ थम्बनेल के हाल्नुहुन्छ तपाईँको कुरा हो नि त अब मैले खिचिरहेको छु अब यो गएर मेरो अफिसमा पुगेपछि के आउँछ अलिअलि मैले भनौँला सुझाव दिन सक्छु मैले यो राख है भनेर जस्तै यसमा टाइटल तपाईँ के राख्छ भन्नु त मैले सोचेँ म भन्दिनँ भाइ एउटै हुन्छ फेरि हाम्रो टाइटल होइन म मैले सोचेको छु होइन मैले सोचेको छु अहिले म तपाईँहरू नआउनु भए म लाइभ पनि आउनु लागिरहेको थिएँ मोबाइल टिभीमा र फेसबुकमा लाइभ आउनु लागिरहेको थिएँ अनि त्यो बेला नि मैले अलि सोधेँ तर अलिक कुरा अर्कै आयो अब टाइटल चेन्ज भएछ ओके दाइ तपाईँको महत्त्वपूर्ण विचारको लागि निकै व्यस्त पनि हुनुहुन्थ्यो व्यस्तताको बावजुद पनि हामीले बेलुका चाहिँ तपाईँलाई भेटेका छौँ धन्यवाद छ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा के भन्दैन अन्त कसलाई भन्नु खै टार्गेटेड मान्छेलाई भन्नुहोस् न जोसँग एकदम आक्रोश होइन अब नेपाली फिल्मलाई माया गरौँ भनेर भनौँ भने अब हल बन्द भइसक्यो फेरि भोलिको पर्सिबाट लकडाउन भन्ने कुरा नै आइरहेछ भोलिको पर्सि हो साँच्ची पर्सि कन्फर्मै हो अब नेपाली फिल्ममा माया गरौँ भनौँ भने अब लकडाउन हल छैन अब के हुनु माया त गरिराख्नु पऱ्यो मलाई दसलाएर धुम्फु भन्ने फिल्म बनाएँ यही बेलामा लिभिङ टुगेदर भन्ने फिल्म बनाएँ म त अब पतासा होला जस्तो लाग्छ किनभने पहिला दुइटा घर गइसक्यो फिल्म बनाउँदा बनाउँदै अब लिभिङ टुगेदर र धुम फोले गर्दाखेरि होइन अब भाग एउटा घरै जाँदा जस्तो लागिसक्यो बिहा त तिर्नु पऱ्यो अब यो टेन्सन छ है तर अब अन्तिममा यही भन्छु अब धुम फो चाहिँ म रिलिज गरिदिइहाल्छु हालसालै मैले लक्ष्मी पूजा पनि युट्युबमा हालिसकेको थिएँ मैले हलकुरिनँ होइन किनभने हाम्रो त्यो ओटिटी प्लेटफर्म पनि अहिले राम्रो छ हामीले लक्ष्मी पूजाको जतिमा फिल्म बनेको थियो त्योभन्दा चौबर पचौबर पैसा उठाएर हामीले त हालिदिएको होइन अनि धुम्फोमा चाहिँ अलिक डर छ क्या किनभने लक्ष्मी पूजा चाहिँ के छ भने हामी घरमै सुटिङ गरेको कि कलाकार हेर्नुहोस् म र जानु मात्रै छ एउटा म छु जानु डबल रोल छ अरू कोही पनि छैन त्यसमा अनि अनि घरमै सुटिङ त्यो कारणले अलि बजेट कम थियो अनि अर्को थियो सलोन थियो सलोन नि भतिज ऊ थियो तर धुम्फोमा चाहिँ के छ भने म नेपालको होइन लगभग लगभग 37 ठाउँमा पुगेर छु विभिन्न ठाउँमा होइन नेपालको जस्तै कुरी भिलेज चरीकोट अनि मुढे पोखरा धादिङ बेसी अनि यता दामन म सबै गएँ होइन 37 ठाउँमा पुगेको छु मैले कति पैसा खर्च गरेर धुम्फोमा आफै विचार गर्नु न म सिटी तर होइन ओटिटी प्लेटफर्ममा अब चाँडै आउँदैछ म एक दुई दिनमा अब गीत अथवा ट्रेलर रिलिज गर्छु होला र त्यो बेला डेट पनि आउँछ लक्ष्मी पूजालाई जसरी ओटिटी प्लेटफर्ममा मन पराइदिनु भएको थियो धुम्फोलाई प्लिज मन पराइदिनु होला होइन भने जगिसन बस्छ डुब्यो एक त राइडर खोलेको डुबाइरहेको छ आरोप लाग्छ
रायन खड्गेलाई चाहिँ अब अन्तिम अर्को चाहिँ मेरो मेसेज रायन खड्गेलाई मैले म उहाँको फ्यानै हो होइन रियलमै होइन जे पनि म साँच्चै नै फ्यान हो उहाँको गेटअप उहाँको ड्रेसअप होइन उहाँको हरेक उहाँको बोलाइ उहाँको खोकाइ उहाँको भुकाइ म एकदम फ्यान होइन साँच्चै नै फ्यान हो रायन खड्गेलाई थाहा छ त्यो कुरो जहिलेसम्म पनि मेरो फ्यान हो भनेर उसलाई थाहा छ तर होइन रायन दाईलाई म तिन दिन टाइम दिएको छु होइन जहिलेसम्म बसेको बानी के छ रायन दाई तपाईँलाई थाहा छ होइन पस्ताउनु होला ए उहाँ आउनु भएको छ मजाको टिभी विशाल चौधरी त्यहाँ खिचिरहेको छ अर्को पाँचवटा कुन होइन सातवटा मैले हेरेँ त सातवटा हो होइन त्यहाँ गएर माफी मागिहाल्नु होला होइन जहिलेसम्म बसेर के गर्न सक्छ के मात्रै गर्न सक्दैन भन्ने कुरो रायन दाईलाई पनि थाहा छ होइन म उहाँ जो भुकेर नि मान्छे होइन म देखाउने मान्छे होइन म रिजल्ट हेर्ने मान्छे हो त्यही भएर बुद्धि पुऱ्याइहाल्नु ओके थ्याङ्क यू सो मच दाइ धन्यवाद